आज हामी इतिहास को अत्यन्त विकट मोड में छौं। नेपाली पत्रकारहरुले यसभन्दा अगाडि थुप्रै आन्दोलन में सहभागिता जनाए, थुप्रै आन्दोलन हाँके, तर ती सबै आन्दोलनहरु को उद्देश्य केही फरक थियो। हामीले कहिले राजनीतिक आन्दोलनलाई सधायौं, कहिले हामीले प्रेस स्वतन्त्रताको कुरा गर्यौं, कहिले हामीले सम्पादकीय स्वतन्त्रताको कुरा गर्यौं, कहिले हामीले व्यक्तिगत स्वतन्त्रताको कुरा गर्यौं। ठीक छ, ती कुराहरु अहिले पनि कायम छन्। तर मलाई लाग्दछ इतिहासमा पहिलो पटक हामी सडकमा आएका छौं, एउटा पत्रकारितासँग जोडिएको संस्थाको विरुद्धमा आएका छौं। यो आउनु हाम्रो रहर होइन पक्कै पनि। हामी जुन ठाउँमा काम गरिरहेका छौं त्यो ठाउँलाई तिमी चेताउ, तिमी सचेत हौ, तिमीले हाम्रो चुलो बन्द गरेका छौ, चुलो बन्द नगर, तिमीले हाम्रो पेटमा लात मार्दैछौ, पेटमा लात नमार भनेर हामीले आज खबरदारी गर्नुपर्ने अवस्थाका लागि हामी आएका छौँ। मलाई लाग्दछ इतिहासमा यो दिन अत्यन्तै महत्त्वपूर्ण दिन हुनेछ र पत्रकारिताका दृष्टिकोणले यसले एउटा दिशा निर्देश गर्नेछ भन्ने मलाई लाग्दछ। ठिक छ, लोकतन्त्रको कुरा हामी गर्दै गर्छौँ, प्रेस स्वतन्त्रताको कुरा हामी गर्दै गर्छौँ, हाम्रो हकितका कुरा हामी गर्दै गर्छौँ, तर सबैभन्दा पहिला कोरोनाका नाममा जुन साउदीहरूले, जुन मालिकहरूले हाम्रा पेटमा लात मार्दै हुनुहुन्छ, यो रोडपतिहरू, यी रोडपति दिन रात रोडमा रोडमा घुम्ने पत्रकारहरू, यी रोडपतिहरूको सहयोगले करोडपति बनेकाहरू आज हामीलाई कला हत्याउँदैछन्। उनीहरू आफ्नो दुनो सोच्याउँदैछन्। यो सही हुँदैन। उनको करोडमा हाम्रो लगानी छ, उनको अरबमा हाम्रो लगानी छ, उनको कमाईमा हाम्रो लगानी छ। हामीलाई हामीले गरेको कामको मूल्य चाहियो। हामीले केही मागेका होइनौँ, हामीलेहरू केही मागेका होइनौँ। तिमी सञ्चार संस्था बन्द गर हामीले भनेका छैनौँ, तिमी पत्रिका नचलाउ हामीले भनेका छैनौँ, तिमी रेडियो टेलिभिजन नचलाउ हामीले भनेका छैनौँ। हामीले भनेका छौँ, हामीले काम गरेका छौँ, त्यो काम गरे बापतको मूल्य हामीलाई चाहियो। साथीहरू, भन्लान्धेरीले त्यो पद अघि पनि सुनिरहेको थिएँ, मान्छेले हामीलाई के भन्छन्, कोरोनाको बेलामा सामाजिक दूरीको कुरा, के को सामाजिक दूरी, पेट बन्द भइसक्यो या पेटमा चुलो लागिसक्यो, के को सामाजिक दूरी, चुलो बन्द भइसक्यो, के को सामाजिक दूरी, हाम्रा घर परिवार सडकमा आइसके, के को सामाजिक दूरी, यसै गयो उसै गयो, सामाजिक दूरी काम नगर्दा पनि मरिने भइयो, मिडियामा काम गर्दा पनि मरिने भइयो। यदि मृत्यु नै रोज्ने हो भने, यदि मृत्यु नै रोज्ने हो भनेदेखि त सडकमा म सङ्घर्ष गरेर मृत्यु रोज्छु, म सम्झौता गरेर मृत्यु रोज्दैन, म कोरोना मान्दैन, म कोभिड पनि मान्दैन। सबभन्दा पहिला त मेरो भोकलाई, मेरो पेटलाई, मेरो घर परिवारको इच्छालाई, उसको समस्यालाई, त्यो मेरो पहिलो कुरा हो। र त्यो पहिलो कुरो पुरा गर्नका लागि आज मिडियाका मालिकहरूले, मिडियाका साउजीहरूले तिमीलाई हामीले काम दिन सक्दैनौँ भनिरहेका छन्। हामीलाई हिसाब चाहियो, हामीलाई साँच्चै हिसाब चाहियो कि तिमी साँच्चै घाटामा छौ। यदि तिमी घाटामा छौ भने हामी त्यो पनि हामी हेरौँला, हामी त्यो पनि विचार गरौँला। तर कुनै पनि खालको कुरा नगरिकन तिमी काम गर्न पाउँदैनौ, काम गर्न सक्दैनौ भनेर कसैले भन्छ भन्दाखेरि आज यो बबर महलमा उभिएको मास मिडिया मालिकहरू तिम्रो अफिसमा होइन, तिम्रो घरमा जानेछ, तिम्रो कोठामा जानेछ र आफ्नो हिस्सा माग्नेछ। नबिर्स, यो भनेको टुवर डाईको आन्दोलन हो पत्रकारहरूको। आज मैले अघि नै भने पत्रकारहरूले आफ्नो मुद्दामा आफ्नो स्वार्थमा आन्दोलन गरेको सम्भवतः पहिलोपटक हो। यो आन्दोलन एउटा निष्कर्षमा पुग्छ म नेपाल पत्रकार महासङ्घलाई आभार व्यक्त गर्न चाहन्छु र यो आन्दोलनप्रति ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु। जहाँ जसरी जुन रूपमा धर्मेन्द्र झाहरूको जरुरी पर्दछ, धर्मेन्द्र झाहरू जहाँ उपस्थित हुन्छ। धन्यवाद। विशेष गरेर श्रमजीवी पत्रकारहरूको समस्या, पेसागत समस्या विगत लामो समयदेखि एउटा मुद्दाको रूपमा रहँदै आयो। पारिश्रमिक नदिने, काम सेवा सुविधा नदिने र प्रचलित कानुन, विशेष गरेर श्रमजीवी पत्रकार ऐनको चरम उपेक्षा गर्ने र नटेर्ने र श्रम शोषण गरेर सञ्चार उद्यमीहरूले करोडौँ अरबौँ रुपियाँ आर्जन गर्ने तर श्रमिकलाई न्यूनतम पारिश्रमिकसम्म नदिने र छोड्दाखेरि रित्तो हात घर फर्किनुपर्ने विडम्बनापूर्ण अवस्था अब रहिरहनु हुँदैन। यो लामो समयदेखिको आग्रह, लामो समयदेखिको हाम्रो प्रयासले त्यति सार्थकता पाउन सकेन। सञ्चार गृहहरूले ती कुराहरूलाई व्यवस्था गर्दै गए, सरकारले पनि कानुन कार्यान्वयन गराउने कुरामा चासो दिएन। सरकारले पनि आफैले बनाएको कानुन कार्यान्वयन गराउनुपर्छ भनेर गम्भीरतापूर्वक लागेको हामीले पाएनौँ। त्यो कारणले गर्दा अहिले
विश्वव्यापी नै रूपमा कोभिड 19 को महामारी सुरु भइसकेपछि त एउटा मिडिया सञ्चालकहरूलाई एउटा बहाना बनेको छ आफ्नो अनुकूलका व्यक्तिहरूलाई राख्ने र कुनै दिन नमस्ते गर्न छुटेका आधारमा समेत पत्रकारलाई निकाल्ने जस्तो एउटा निकृष्ट काम भएको छ त्यो कदापि स्वीकार्य हुँदैन। अब पत्रकार महासङ्घ टुलु टुलु हेरेर बस्दैन, अब हामी सञ्चार गृहमा धर्नामा जान्छौँ र आवश्यक परे पनि केही सञ्चार गृहहरू बन्द पनि हुन सक्छन्। लोकतन्त्रमा अब यति खुला उदार आज यहाँको उपस्थितिले पनि देखाउँछ, हामीसँग यति धेरै सञ्चार माध्यमको पहुँच र उपस्थिति भइसकेको छ। दुई चारवटा श्रम शोषण गर्ने सञ्चार माध्यमहरू बन्द हुँदैमा जनता सूचनाबाट वञ्चित हुँदैनन्। त्यो कारणले गर्दा अब हामी कठोर सङ्घर्षमा उत्रिसकेका छौँ। हामीले यो सङ्घर्षभन्दा अगाडि पनि धेरै लामो छलफल बहस अन्तर्क्रिया सुझाव लिएर एउटा उपयुक्त वातावरण बनाएर मात्र हामी सडकमा आएका छौँ। हामीले नेपाल सरकारलाई औपचारिक रूपमा आन्दोलनको बारेमा जानकारी दिइसकेका छौँ। हामीले सञ्चार गृहहरूलाई पनि औपचारिक रूपमा जानकारी दिइसकेका छौँ कि एका सञ्चार गृहले बाहेक महासङ्घको आग्रह महासङ्घको पत्रलाई त्यति वास्ता गर्नुभएको छैन, व्यवस्था गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि अब श्रम शोषण गर्नेका दिन गए, अब यदि फेरि पनि वार्ता सम्वादका माध्यमबाट श्रमजीवी पत्रकारका हक अधिकारलाई सम्मान हुँदैन, त्यहाँ सहज ढङ्गबाट काम गर्ने वातावरण निर्माण हुँदैन भने अब हामी यो यदि सञ्चार उद्यम व्यापार हो भनेदेखि यसलाई व्यवसाय अथवा उद्यम मान्ने हो भने अब नाफा हुँदाखेरि नाफा लिने र घाटा पर्दा बेहोर्न सक्ने सामर्थ्य उनीहरूले राख्नुपर्छ। अमुक प्रेस स्वतन्त्रताका नाममा योगदान गरेको नाममा अब श्रमिकलाई शोषण गर्न पाइँदैन, त्यो कुराको अब हामी कुनै पनि हालतमा हामी स्वीकार गर्न सक्दैनौँ। पत्रकार महासङ्घ सडकमा ओर्लिनु अगाडि झन्डै 51 सञ्चार गृहहरूलाई हामी गृहहरूमा हामीले अनुगमन गरेका छौँ। जिल्लाहरूमा 1 दर्जन बढी जिल्लाहरूमा स्थगन अनुगमन गरेका छौँ यही कोभिडको बिचमा पनि। त्यो कारणले गर्दाखेरि अब नेपालका सञ्चार कर्मीहरूले अब आफ्ना अधिकार हनन हुँदाखेरि पनि टुलु टुलु हेरेर बस्नुपर्ने निरीह बन्नुपर्ने दिन गए। साथीहरूलाई म महासङ्घको तर्फबाट आग्रह गर्न चाहन्छु, आफ्ना अधिकार प्राप्तिको यो आन्दोलनमा तपाईँहरू पनि समाहित हुनुहोस्, तपाईँहरू पनि सक्रिय भएर लाग्नुहोस्। व्यवस्थापन पक्षले पक्षपात गर्छ कि अन्याय गर्छ कि भन्ने दुविधा नराख्नुहोस्। अब पत्रकार महासङ्घले श्रमजीवीको सवाललाई उठाएर बिचमा अलपत्र पारेर छाड्दैन, यसको अन्तिम निष्कर्ष कुरामा मात्रै पुऱ्याएर यो आन्दोलन विश्राम हुनेछ। यो आन्दोलन कुनै पनि अर्थमा हार्ने अथवा पराजित हुने आन्दोलन होइन, यो जित सुनिश्चित भएको आन्दोलन भएको कारणले गर्दा सबै सञ्चारकर्मी साथीहरू उच्च मनोबलका साथ आफ्नो पेसागत अधिकारका लागि एकबद्ध हुनका लागि म आग्रह गर्न चाहन्छु। तपाईँहरूका कलमले तपाईँहरूका क्यामेराले तपाईँहरूका आवाजले धेरै व्यक्तिहरूको अधिकार स्थापित भयो, तर तपाईँ हाम्रै अधिकार स्थापित हुनका लागि आज हामी विडम्बनापूर्ण ढङ्गबाट बाध्यतापूर्वक आज हामी सडकमा उत्रिनु पर्ने दुःखद परिस्थिति आएको छ। यो हाम्रो रहर होइन, यो हाम्रो एउटा अपरिहार्य बाध्यता हो। त्यो कारणले यदि कसैले कोभिडको बहानामा बनाएर पत्रकारहरूलाई यसरी अन्यायपूर्ण गर्छ भने अब हामी तिनीहरूलाई छुट दिएर बस्ने अवस्था छैन। साथीहरू पत्रकार महासङ्घको यो अभियानमा एकताबद्ध भएर आउनलाई म आग्रह गर्छु। पत्रकार महासङ्घले कहीँ कतै यो आन्दोलनमा सम्झौता गर्छ कि यो आन्दोलनमा लड्खडाउँछ कि यो आन्दोलन विजयमा चाहिँ छोड्छ कि भन्ने दुविधा पनि म नराख्न आग्रह गर्छु। नजिक टाढा कुनै पनि राजनीतिक वाद आस्था कुनै पनि कुराले यो आन्दोलनलाई प्रभावित गर्दैन। यो आन्दोलन विशुद्ध श्रमजीवी पत्रकारहरूको आन्दोलन हो, श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गराउने एउटा आन्दोलन हो र इतिहासमा श्रमजीवी पत्रकारहरूको लागि सशक्त आन्दोलन एउटा उठेको थियो। त्यसले गर्दाखेरि श्रमजीवी पत्रकारहरू आज व्यवस्थित रूपमा एउटा श्रम को सम्मानसहित काम गर्ने वातावरण भएको छ भन्ने इतिहासमा नाम लेखाउने गरी यो आन्दोलन उठाउन जरुरी छ। त्यो कारणले म साथीहरूलाई फेरि पनि आग्रह गर्छु, यो आन्दोलन उपलब्धि बिना लक्ष्यमा नपुगिकन निष्कर्षमा नपुगिकन यो आन्दोलन रोकिँदैन। त्यो कारणले निर्धक्कसँग आफ्नो अधिकारका लागि महासङ्घको आह्वानमा तपाईँहरू एकताबद्ध हुनका लागि पुनः अपिल गर्दै यहाँहरूलाई म पुनः हार्दिक स्वागत गर्छु। धन्यवाद। सर्वप्रथम नेपाल पत्रकार महासङ्घले हामी सबैको सुझाव र सल्लाहमा श्रमजीवी पत्रकारहरूको हकहितको निम्ति र पारिश्रमिकको निम्ति व्यावसायिक र श्रमजीवी पत्रकारहरूको निम्ति जुन यो एउटा यो जागरण अभियान सुरु गरेको छ यसमा म नेपाल प्रेस युनियनको तर्फबाट एकता जनाउन चाहन्छु। यो हाम्रो चाहिँ नि सडकमा अहिलेको बसाइ भनेको नेपालको मिडियामा ल्याउने एउटा क्रान्ति हो। आजसम्म हामीले लोकतन्त्रको निम्ति देशको चाहिँ व्यवस्थाको निम्ति सुशासनको निम्ति सधैँ आवाज उठायौँ, तर आज हजारौँ हजार श्रमजीवी पत्रकारहरू चाहिँ
यो कोरोनाको बाहनामा जसरी सडकमा ल्याइएको छ, लगानीकर्ताहरूले जसरी दुःख दिनुभएको छ, सबभन्दा पहिला यसमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ। सरकारलाई सिकाउने, दुनियाँलाई पढाउने टाढा बाटो पत्रकारहरू आज हामी हाम्रै बारेमा बोल्दाखेरिमा चाहिँ नि डराउनु पर्ने केही पनि छैन। आज हेरिराखेका छौँ हामीले अर्काको विरुद्धमा कैयौँ ठुला ठुला क्यामेरा बोकेर हिँड्ने हाम्रा पत्रकार साथीहरू आज मिडिया हाउसबाट नै क्यामेरा बोकेर आउनु पाउनु भएको छैन। सायद कुरा उहाँहरूले सुन्नु होला, थाहा पनि पाउनु होला। श्रमजीवी पत्रकारको निम्ति, उहाँहरूको हकको निम्ति हामी जे पनि गर्न तयार छौँ। उहाँहरूको कार्यालय मात्रै होइन, अघि साथीहरूले भन्नुभएको छ हामी घरै जान पनि तयार छौँ। साथै कोरोनाले चाहिँ उहाँहरूको आर्थिक प्रभाव परेको छ भने हामी बसेर छलफल गर्न तयार छौँ। तर जसरी देशभरिका मजदुरहरू राजधानीबाट छोराछोरी बोकेर झोला बोकेर गाउँ फर्के, आज त्यसरी नै नेपालको प्रेस छोरा बोकेर फर्कनु पर्ने परिस्थिति उत्पन्न हुँदाखेरिमा घरको चुलो चौका निम्न लगाएको बेलामा चाहिँ नि मिडियाका लगानीकर्ताहरूले बोलाएर सल्लाह गरेर अहिले बाँचौँ है, थो थोरै भए पनि लिउँ भनेर चाहिँ नि पत्रकारलाई बचाउने बेलामा उल्टो अनर्गल प्रचार गरेर दुनियाँको नियम कानुन देखाएर आज पत्रकारलाई जसरी सडकमा ल्याइएको छ, आज दुःख लाग्छ। उहाँहरूलाई म भन्न चाहन्छु, आफ्नो इतिहास हेर्नुहोला, कुन ब्याकग्राउन्डबाट आउनु भएको थियो पत्रकारितामा, र यिनै पत्रकारले आज तपाईँलाई यो देशको ठुलो मान्छे बनाइदिएका छन्, धनी मान्छे बनाइदिएका छन्। र ती धनी र चाहिँ ठुला बनाउने पत्रकारलाई आज रोडमा ल्याएको यिनको सराब, आँसुको सराब लाग्छ, म आज यहाँबाट भन्न चाहन्छु। त्यसैले साथीहरू नातिनुहोला, हाम्रो प्रेस युनियन पनि तपाईँहरूसँग सँगै छ, अरू सङ्गठनको साथीहरू सँगै हुनुहुन्छ, हामी मिलेर यो अन्तिम लडाइँ हो, नेपालको प्रेसलाई व्यवस्थित गर्ने हो, यसको नियम कानुन ऐन तर्जुमा गरेर पत्रकारले कहिले दुःख नपाउने खालको नियम ल्याउने हो। सधैँ उहाँहरूले मात्रै सुख पाउने, उहाँहरूको मात्रै अप्पर ह्यान्ड गर्ने होइन, अब श्रमजीवीको हात पनि माथि पर्ने गरी कानुनहरू बनाउनु पर्छ। र यही बेला हो उहाँहरूलाई पनि हामीले झकझकाएर र सबै प्रचलित कानुन नियम पाठ सबै पढाउने बेला यही हो। त्यस कारण साथीहरूलाई कति पनि विचलित नहुन नेपाल पत्रकार महासङ्घले हामी सबैको सुझाव र सल्लाहमा गरेको यो बुलन्दी, यो आवाजलाई, यो क्रान्तिलाई हामीले अन्त्य गरेर छोड्छौँ। यही भन्दै म साथीहरूलाई चाहिँ पुनः पुनः महासङ्घप्रति हाम्रो एकता जनाउन चाहन्छु। धन्यवाद। जयन्तपाल भाइ, धेरै सुन्दर ढङ्गले, म त अलि ढिलो आएँ त्यसको लागि क्षमा चाहन्छु, धेरै सुन्दर ढङ्गले पत्रकार महासङ्घका पूर्व सभापति धर्मेन्द्र घले भन्नुभएको छ, उहाँको भनाइमा पूर्णत सबै शब्द छ, मेरो चाहिँ ऐक्यबद्ध छ, र नेपाल पत्रकार महासङ्घको महासचिवजीले पनि अहिले त्यो कुरा राख्नुभएको छ, त्यसमा मेरो ऐक्यबद्ध छ। वास्तवमा म चाहिँ अहिले के प्रतिबद्ध जानु गर्न चाहन्छु भने, वास्तवमा यो श्रमजीवीको मुद्दा यो नयाँ मुद्दा हो। वास्तवमा हामी पृथक ढङ्गले, अलग अलग ढङ्गले त हामी लडिरहेकै थियौँ, तर एकदमै फरक ढङ्गले संयुक्त हरेक प्रतिष्ठान र हरेक ठाउँहरूमा जुन हामी कोरोनाको विरुद्ध लडिरहेको बेलामा हामी जुन पेटका लागि फेरि नयाँ लडाइँ लड्दैछौँ, मलाई लाग्छ यो पत्रकार महासङ्घ जस्तो अभिभावक जो अलिक फरक ढङ्गले अभिभावक स्वतन्त्रताको पक्षमा, पहिलेका श्रमजीवीको पक्षमा जो लडिरहेको थियो, त्यो अभिभावक सङ्गठन छ, र उहाँहरूले जुन यो अपिल गर्नुभएको छ र जो लडिरहनु भएको छ त्यसमा प्रेस सङ्गठन ऐतिहासिक जाहेर गर्छ, र जहाँ पर्छ अहिले धर्मेन्द्र झाले भने जस्तै अफिस मात्र होइन घरसम्म पनि हिसाब किताब गर्न, र हामी पसिनाको मूल्य लिनका लागि हामीले अरू धेरै चाहिँदैन, हामी कसैको पनि हामीले चाहिँ लिनु छैन, तर यदि एउटा चाहिँ रोडपतिहरू हिजो कुन ठाउँमा थियो हामीलाई थाहा छ, यो करोडपति बनाएका छन्, अरबपति बनाएका छन्, त्यसकै श्रमबाट, त्यसकै पसिनाबाट आज मल खडा गर्नेहरू, करोडौँ अरबौँको गाडी चढ्नेहरू आज दुई तिन महिना चाहिँ कोरोनाको सङ्कट आउने बित्तिकै जसरी हामीले बिस्तारित गर्दैछन्, लड्दैछन्, अब हामीले हिसाब गर्छौँ ठिकै छ, उहाँहरूलाई घाटै परेको छ भने, अहिले धर्मेन्द्र झाले भने जस्तै घाटै परेको छ भने हामी छोड्ने, किन हामी मानवता देखाउँछौँ, यदि घाटा तत्काल अहिले पऱ्यो कि हिजोको हिसाब चाहिँ एक ठाउँमा राख्ने, अनि अहिलेको मात्र हिसाबको हिसाब गर्ने भने मानिँदैन, हिजो जुन ढङ्गले उहाँले चाहिँ सञ्चित गर्नुभएको जो पैसा छ त्यसको हिसाब किताब हामी उहाँका घरमै गएर पनि हिसाब गर्छौँ, र पसिनाको मूल्य चाहिँ अहिले छ, हिजो हामी पसिनाको आफ्नै पसिनाको निम्ति लड्यौँ, हामीले देशको अभिव्यक्ति स्वतन्त्रताका लागि लड्यौँ, या हामी प्रजातन्त्रका लागि लड्यौँ, हामी फरक ढङ्गले लड्यौँ, मालिकसँग मिलेर लड्यौँ, कहिलेकाहीँ हाम्रा पृथक कुरा थियो, हामी पृथक ढङ्गले लड्यौँ, तर योचोटि हामी सामूहिक ढङ्गले आफ्ना पेटका लागि लड्दैछौँ, र अघि उहाँले भने जस्तै यदि मर्नै छ भने एकचोटि फेरि सबै सामाजिक दूरी तोडेर भए पनि पेटका लागि एकचोटि, साँच्चै आफ्ना निम्ति पत्रकारले सधैँ देशका लागि र अरूहरूका लागि लडेका छ, र दिनदिनै अरूको बारेमा लेख्छ, तर आफ्नै निम्ति जो लड्ने चाहिँ बेला छ, मलाई लाग्छ एक
एकचोटि हुनसक्छ, धेरै खतरा आउला, धेरै अप्ठ्यारा नै होला, तर एकचोटि हामी आफ्नै निम्ति पत्रकार महासङ्घको नेतृत्व र अगुवाईमा जुन अहिले धर्मेन्द्र दाले भने जस्तै पसिनाको मूल्यका निम्ति एकचोटि हिसाब किताब घरमै गएर भए पनि हिसाब किताब लिएरै छाड्छौँ र तपाईँ हामी सबै एक ठाउँमा उभिएर जाउँ। अहिले धेरै कुरा गर्नुभन्दा पनि अब हामी केही गर्नैपर्छ र कार्यक्रम पत्रकार महासङ्घ जो ल्याएको छ हाम्रै सल्लाह पनि भएको छ र आवश्यक पर्दा जहाँ हामी तपाईँहरूले गरेको अगुवाईमा हामी सँगसँगै हामी तपाईँहरूलाई साथ दिनेछौँ र पत्रकार महासङ्घ भनेर साझा संस्था अभिभावक संस्था हो जो अहिले एकदमै फरक खालको त्यो लडाइँ छ, त्यो लडाइँमा एकता जाहेर गर्दै म बिदा। भूकम्प गयो, अहिले कोरोना आयो, न भूकम्पमा पत्रकार साथीहरूले मेरो घर परिवार कसरी बसेका छन्, पालमा अथवा सडकमा कसरी बसेका छन् भनेर हेरेर बसे, न अहिले कोरोनामा चाहिँ बालबच्चालाई कोरोना सर्ला कि भनेर डराए, कहिले पनि डराएनन्। जनतालाई सुसूचित गर्ने कुरामा हामीहरू जहिले पनि दुई कदम अगाडि नै भएर गइरह्यौँ, न त नागढुङ्गाको त्यो हुलमा हामी जान छोड्यौँ, न त डेकुको कोरोना अस्पताललाई नै हामीले व्यवस्था गऱ्यौँ, न अस्पताल विभिन्न अस्पतालहरूलाई नै व्यवस्था गऱ्यौँ। हाम्रो साथीहरूले लेख्नु भएको छ कुन मन कुन मानसिकता लिएर चाहिँ म त्यो कोरोनाको भेलमा गएको थिएँ भनेर हामीले पढेका छौँ। यसरी आफ्नो ज्यानलाई जोखिममा राखेर जनतालाई सुसूचित गर्ने काममा मात्रै लाग्नु भएन, मिडिया हाउसहरूप्रतिको उत्तरदायित्वलाई पनि उहाँहरूले वहन गर्नुभएको छ। तर यो अवस्थामा अहिले 3 महिना लकडाउन हुने बित्तिकै पत्रकारलाई निकाल्नुपर्ने र बेतलबी बिदामा राख्नुपर्ने अवस्था कहाँबाट आयो? अहिलेसम्मको हेर्ने हो भने पत्रकारले मिडिया हाउसलाई, यो मिडिया मेरो हो, कुनै रेडियो टेलिभिजन र पत्रिका अथवा अनलाइन तपाईँ जहाँसुकै काम गर्नुहुन्छ यो मेरो पनि हो भन्ने अनुभूति दिलाउन सक्ने अवस्था देला थियो अहिले, किनभने जुन ज्यान जोखिममा राखेर चाहिँ पत्रकारहरूले काम गरिरहनु भएको छ त्यसको अहिले मूल्याङ्कन हुने बेला थियो। किनभने होला घाटा भएको हो भने कुन दिनदेखि भएको त पहिलेदेखि भएको त्यसको हिसाब किताब पनि त होला, तर अहिलेको अवस्थामा जुन ज्यान जोखिममा राखेर काम गरिरहनु भएको छ त्यसको मूल्याङ्कन हुन नसक्ने भनेको भोको पेट लिएर चाहिँ बजी रित्तो पारेर भोको पेट लिएर घरमा भएका आफ्ना बालबच्चालाई भोकै राखेर समाचार सङ्कलन हुन सक्दैन र त्यो सत्य तथ्य पनि आउन सक्दैन। यसलाई चाहिँ व्यवस्था गर्ने हो भनेदेखि यो आन्दोलनलाई समर्थन गर्छौँ हामी भनेर हामी यस अगाडि पनि नेपाल पत्रकार महासङ्घको भवनमा बसेर हामीले छलफल गरिसकेका छौँ र त्यही अनुसारको प्रतिबद्धता हामी व्यक्त गर्दछौँ। अझ महिलाहरूको समस्या हेर्नुहुन्छ भने तपाईँलाई कि त बेतलबी बिदामा बस्दाखेरि घरमा के गर्नु पऱ्यो? भातै पकाउनु पऱ्यो, समाचारमा अपडेट हुने अवस्था रहेन। तिमीलाई त बालबच्चा साना छन् बिदा बस्छ भनियो, तर त्यो जानकारी थिएन कि तिमीलाई बिदा बसेको बेलामा पैसा आउँदैन, तलब आउँदैन भनेर। यो अवस्था सृजना हुनु भनेको हामी पत्रकारहरूको लागि विडम्बना हो। भोलिको यस्तो अवस्था रह्यो भने भोलिको दिनमा पत्रकारितामा महिलाको संख्यासिला खोज्नुपर्ने अवस्था पक्कै पनि रहन्छ, किनभने तिमी न्युज लेखेर पैसा आउँदैन किन जान्छौ? होइन, घरमा बसेर भात पकाउँदा राम्रो हुन्छ कि हामीले त्यही परम्परागत शैलीमा फर्काउन खोजिएको त पत्रकार महिलाहरूलाई पक्कै पनि होइन। यो हामीले जोखिम मोलेर काम गरेका छौँ र त्यसको पारिश्रमिक पक्कै पनि आउनु पाउनुपर्छ। भोको पेट लिएर आन्दोलन समाचार खोज्न सकिँदैन, त्यो